खरसाङ शहरको नयाँ बस्तीको बासिन्दा अमृता राणाकी छोरी आरती राणालाई एक साधुले टुनामुना लगाएर अपहरण गर्न खोजेको आरोप लगाउँदै मिडिया सामु आएका छन्। साधुहरूको गिरोहलाई अहिलेघरि खरसाङ पुलिसले हिरासतमा लिएको जानकारी प्राप्त भएको छ। म डिएसटिभी दार्जिलिङको भाइ एक्चुअली के भएको थियो के भएको थियो एक्चुअली के भएको थियो तिमीको तिमीको ना त्यो बोजूको ना के भएको थियो खास कसरी कहाँ कसरी थाहा पायो तिमीहरूले उहाँले लगेको भनेर? अब मलाई चाहिँ त्यहाँ अङ्कलले नै भन्नुभएको होइन, त्यहाँबाट बोजूलाई गएर सोद्धा चाहिँ हो। कहाँनिर चाहिँ पक्रियो तिमीहरूले उहाँहरूले? मलाई चाहिँ मैले यहाँ बाटोमा आउँदा आउँदा खोज्दै आएको आउँदै थिएँ कि, त्यहाँबाट सिधै यहाँ कम्प्लेन गरेको। नानी थियो? नानी थियो, उनीहरूसँगै थियो, उनीहरूसँगै थियो नानी, उनीहरूसँगै थियो, उनीहरूसँगै थियो नानी। कति बजीको घटना हो यो? कति बजीको घटना? 9 बजीतिरको 9 बजीतिरको घटना हो। ठिक छ, अहिले चाहिँ अहिले थानामा उनीहरूलाई लगेको छ। नानी कहाँ छ अहिले? मतलब अब उयो घर घरमा बसेर भिख माग्ने निउले यस्तो दिन्छु उस्तो दिन्छु भन्ने प्रकारले चाहिँ दुध प्याकेट हो। हाम्रो फेरि नेपालीहरूले केही बुझ्दैन हो, नेक्स्ट प्याकेट नेक्स्ट टाइम आउँदाखेरि खाना दिन्छु भनेको भन्नु त। हाम्रो चाहिँ धर्म त्यस्तो छ। तपाईँ तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ? म त एसबिटी सेनेटरको नर्सिङ स्टाफ हो। तपाईँको नाम चाहिँ? वन्दना खाती हो। त्यहाँ क्वार्टर मुनि आयो, मैले चाहिँ यिनीहरू भाग्नेवाला थिएँ, मैले सुनिहालेँ नि त नानीले नानीलाई यिनीहरूले चाहिँ यस्तो यस्तो गर्यो भनेर। नयाँ बस्तीमा एकजना भाइले भन्यो, अन्त भन्ने बित्तिकै म त यिनीहरूपट्टि लागिनँ। अन्त हाम्रो घरको मुनि एकजना बहिनीलाई चाहिँ तेल माग्दै थियो, 2 प्याकेट एकैदे तेल छैन भनेर भन्दै थियो। मैले त्यो बहिनीलाई भने पनि, ओ बहिनी यिनीहरूको उइसमा नलाग न, के भएको तिमी पनि भने हो भरे। अन्त मैले यिनीहरूले चाहिँ डाउल कुन चाहिँ बाटो, यो बाटो खरसाङ जान्छ भन्दाखेरि चाहिँ मैले यो बाटो खरसाङ जाँदैन, तिमीहरू यो बाटो जाऊ, यो बाटो चाहिँ तल स्ट्यान्ड पुग्छ भन्दाखेरि चाहिँ यिनीहरू झर्दा। त्यति बेला चाहिँ उनीहरूको हातमा नानी थिएन? यिनीहरू 5-6 जना थियो, एक एकजना चाहिँ घर घरमा पस्दै थियो। अब चाहिँ यस्तो थियो खासमा के भयो? 8:30-9 बजीको भित्रमा आयो हो। हजुर, को आयो, के गर्न आएको? बाबाहरू त्यो गाडीमा साई बाबा हजुर हो त्यस्तो बजाउँदै आयो। अब हाम्रो घर त तल छ होइन, अरू काहीँ नपसिकन सिधा मेरो घरमा आएछ, मेरो घरमा आयो अन्त साईराम भन्दै आयो। साईराम भनेपछि हामी भगवान्को नामले खुसी हुन्छौँ। 10 रुपियाँ पैसा निकालेर ल्याएर दिएँ हो, यसो दिँदाखेरि मेरो आँखा उसको टक्कै जुझ्यो। त्यहाँबाट उसले के भन्नु थाल्यो, मैले त हात जोडेर अल्लले छु म त्यत्तिकै होइन, यत्तिकै भइरहेँ म त। त्यहाँदेखि अन्त नानी पनि छेउमा, नानी पनि चुप्प लगाएर बसिरहेछ। फेरि मेरो दिदी आउनुभयो, दिदी पनि चुप्प लगाएर बस्नुभयो। अन्त उसले मलाई जडीबुटीको कुरा गरेँ, जडीबुटीमा 1800 लाग्छ मलाई भन्यो, पत्थर दियो, मैले थापेँ, पैसा पनि दिएँ मैले हो। कति दिनुभयो पैसा? 2000 दिएको, 2200 रुपियाँ फर्किन्थ्यो। अन्त उसले अनि त्यो घरमा अब घरमा रोडमा त अब त्यहाँ त जानु सक्छ नि, दुनियाँ मान्छे हुन्छ। अन्त नानी पठाइदियो, मतलब पठाइदिएछु नानी त मलाई, त्यहाँदेखि उता होस् छैन। नानी नानी चाहिँ कोसँग कहाँ पठाइदिनु? त्यही बाबासँग नानीलाई पठाइदिएछु मैले त। तपाईँलाई थाहै भएन? थाहै भएन। त्यहाँदेखि उसले चाहिँ जुन चाहिँ बाटो लानु पर्ने थियो त्यो बाटो नलगाएर अर्को बाटो गएछ। अर्को बाटो गएर चाहिँ त्यहाँ चाहिँ फेरि अरू कोही पनि मागेन रहेछ हो। अनि त्यहाँदेखि त्यहाँ हाम्रो गाउँको एउटा सन्जीव भाइ छ, उसको मिसेसले चाहिँ देखेछ अन्त आएर त्यहाँ कहाँ गएको भनेर पुरा कराउँदा चाहिँ डम बोलेको थिएन अरे, पुरा कराउँदा चाहिँ नि मलाई थाहा छैन भनेर यसले हो। तपाईँ तपाईँले चाहिँ किन पठाउनु भयो? तपाईँलाई भन्यो नानी लान्छु भनेर भने कि किन पठाउनु? लक्ष्मीको माताको अगाडि राखिदिनु, यो पैसा खर्च नगर्नु भने त्यहाँबाट मलाई जडीबुटी निकालेर दियो, स्टोन निकालेर दियो, मैले थापेँ, म त यत्तिकै यत्तिकै भएर म त बसिरहेँ। उनीहरू उसको अनुहार हेरेको हेरेकै गरेँ म त। तपाईँले पैसा पनि दिनुभयो फेरि? त्यहाँबाट फेरि 20 रुपियाँ दिएँ, त्यहाँबाट फेरि मैले 20 रुपियाँ दिएर फेरि मैले 2000 दिएँ, 2000 200 रुपियाँ फर्काउँदा चाहिँ यसलाई ना उसकोमा चेन्ज छैन भन्यो। उहाँ माथि हो बजिरहेको छ, सुनिरहेको छु, बाटोको माथि त हो होइन, घरको माथि त हो, त्यहाँबाट त अब दुनियाँ मान्छे हुन्छ, बलुवा गिटी बोक्दैछ धुनु हुन्छ भनेर चाहिँ मैले जान्दा लिएर आएँ, चाहिँ मैले पठाएछु मैले चाहिँ होइन।
तर त्यहाँदेखि अब के भयो अब उसले सिधा लाने बाटो नलगेर चाहिँ अर्को बाटो लिएर चाहिँ गएछ। त्यहाँबाट नानी तिमीलाई के भन्यो उनीहरूले मास्क खोलेर भन भन्दै थियो, मलाई थाहा छैन त्यस्तो साह्रो चाहिँ के भन्यो, बाटोहरू मात्रै सोध्दै थियो, यो बाटो कताबाट त्यहाँ पुग्छ भनेर सोधेको गर्यो। म चाहिँ अल्लेर भनेको भए, अन्तखेरि त्यो के पो भन्छ आङ्गीले चाहिँ बोलाएर चाहिँ तल नल्याएको भए त म तपाईँको नाम चाहिँ के हो? मेरो अमृता राणा। नानीको चाहिँ आराध्या राणा। कहाँ बस्नुहुन्छ तपाईँ? अपहरण बस्ती। अपहरण बस्ती।